हजुरलाई सहयोग चाहिएको छ? Do you need help? Do you need help? हजुरलाई सहयोग चाहिएको छ? Do you need help? सकिन्छ भने मलाई सहयोग गर्नुहोस्. Please help me if possible. Please help me if possible. सकिन्छ भने मलाई सहयोग गर्नुहोस्. Please help me if possible. के तपाईँ व्यस्त हुनुहुन्छ? Are you busy? Are you busy? के तपाईँ व्यस्त हुनुहुन्छ? Are you busy? मलाई थाहा छैन. I don't know. I don't know. मलाई थाहा छैन. I don't know. मलाई थाहा छ. I know. I know. मलाई थाहा छ. I know. अलिकति पर्खनुहोस्. Please wait a moment. Please wait a moment. अलिकति पर्खनुहोस्. Please wait a moment. ठिक छ. Okay. ठिक छ. Okay. Okay. ठिक छ. अब सुरु गरौँ. Let's start now. Let's start now. अब सुरु गरौँ. Let's start now. आजको कार्यसूची के हो? What is today's agenda? What is today's agenda? आजको कार्यसूची के हो? What is today's agenda? कृपया मलाई सम्झाउनुहोस्. Please remind me. Please remind me. कृपया मलाई सम्झाउनुहोस्. Please remind me. धन्यवाद तपाईको सहयोगको लागि. Thank you for your help. Thank you for your help. धन्यवाद तपाईको सहयोगको लागि. Thank you for your help. यो मेरो डेस्क हो. This is my desk. This is my desk. यो मेरो डेस्क हो. This is my desk. तपाईको कुर्सी यहाँ छ. Your chair is here. Your chair is here. तपाईको कुर्सी यहाँ छ. Your chair is here. के म यो प्रयोग गर्न सक्छु? Can I use this? Can I use this? के म यो प्रयोग गर्न सक्छु? Can I use this? Printer काम गरिरहेको छैन. The printer is not working. The printer is not working. Printer काम गरिरहेको छैन. Printer is not working. म मिटिङमा छु. I am in a meeting. I am in a meeting. म मिटिङमा छु. I am in a meeting. हामीसँग बैठक छ. We have a meeting. We have a meeting. हामीसँग बैठक छ. We have a meeting. मिटिङ कहिले सुरु हुन्छ? When does the meeting start? When does the meeting start? Meeting कहिले सुरु हुन्छ? When does the meeting start? कृपया समयमै आउनुहोस्. Please come on time. Please come on time. कृपया समयमै आउनुहोस्. Please come on time. मलाई फाइल पठाउनुहोस्. Please send me the file. Please send me the file. कृपया मलाई फाइल पठाउनुहोस्. Please send me the file. Email पठाउनुहोस्. Send the email. Send the email. Email पठाउनुहोस्. Send the email. मलाई यो बुझ्न गाह्रो भयो. I had a hard time understanding this. I had a hard time understanding this. मलाई यो बुझ्न गाह्रो भयो. I had a hard time understanding this. कृपया स्पष्ट पार्नुहोस्. Please clarify. Please clarify. कृपया स्पष्ट पार्नुहोस्. Please clarify. I am very happy. जे पनि हुन सक्छ. Anything can happen. Anything can happen. जे पनि हुन सक्छ. Anything can happen. यसलाई तुरुन्तै रोक्नुहोस्. Stop that immediately. Stop that immediately. यसलाई तुरुन्तै रोक्नुहोस्. Stop that immediately. तिमी धेरै बोल्छौ. You are talking a lot. You are talking a lot. तिमी धेरै बोल्छौ. You are talking a lot. तिमी धेरै चलाक छौ. You are very clever. You are very clever. तिमी धेरै चलाक छौ. You are very clever. तिमीले सुधार गर्नुपर्छ. You must improve. You must improve.
तिमीले सुधार गर्नुपर्छ यु मस्ट इम्प्रुभ म केही भन्न सक्दैन आई क्यान नट से एनिथिङ आई क्यान नट से एनिथिङ म केही भन्न सक्दैन आई क्यान नट से एनिथिङ कसैलाई विश्वास नगर डोन्ट ट्रस्ट एनीवन डोन्ट ट्रस्ट एनीवन कसैलाई विश्वास नगर डोन्ट ट्रस्ट एनीवन तिमी आफै गर यु डु योरसेल्फ यु डु योरसेल्फ तिमी आफै गर यु डु योरसेल्फ भोलि पानी पर्न सक्छ इट मे रेन टुमरो इट मे रेन टुमरो भोलि पानी पर्न सक्छ इट मे रेन टुमरो मेरा धेरै सपना छन् आई हेभ मेनी ड्रिम्स आई हेभ मेनी ड्रिम्स मेरा धेरै सपना छन् आई हेभ मेनी ड्रिम्स जीवन यात्रा जस्तै हो लाइफ इज लाइक अ जर्नी लाइफ इज लाइक अ जर्नी जीवन यात्रा जस्तै हो लाइफ इज लाइक अ जर्नी आवश्यक भए म आउनेछु आई विल कम इफ नेसेसरी आई विल कम इफ नेसेसरी आवश्यक भए म आउनेछु आई विल कम इफ नेसेसरी मलाई पहिले बोल्न दिनुहोस् लेट मी स्पिक फर्स्ट लेट मी स्पिक फर्स्ट मलाई पहिले बोल्न दिनुहोस् लेट मी स्पिक फर्स्ट म तिमीलाई राम्रोसँग चिन्छु आई नो यु वेल आई नो यु वेल म तिमीलाई राम्रोसँग चिन्छु आई नो यु वेल के मैले उसलाई मद्दत गर्नुपर्छ शुड आई हेल्प हिम शुड आई हेल्प हिम के मैले उसलाई मद्दत गर्नुपर्छ शुड आई हेल्प हिम हामीले उसलाई मद्दत गर्नुपर्छ वी हेभ टु हेल्प हिम वी हेभ टु हेल्प हिम हामीले उसलाई मद्दत गर्नुपर्छ वी हेभ टु हेल्प हिम के म एक्लै गर्न सक्छु मे आई डु इट अलोन मे आई डु इट अलोन के म एक्लै गर्न सक्छु मे आई डु इट अलोन यो एक्लै नगर्नुहोस् डोन्ट डु इट अलोन डोन्ट डु इट अलोन यो एक्लै नगर्नुहोस् डोन्ट डु इट अलोन के म उसलाई विश्वास गरौँ शुड आई बिलिभ हिम शुड आई बिलिभ हिम के म उसलाई विश्वास गरौँ शुड आई बिलिभ हिम उसलाई विश्वास नगर्नुहोस् डोन्ट ट्रस्ट हिम डोन्ट ट्रस्ट हिम उसलाई विश्वास नगर्नुहोस् डोन्ट ट्रस्ट हिम के मैले उनीहरूलाई बोलाउनुपर्छ शुड आई कल देम शुड आई कल देम के मैले उनीहरूलाई बोलाउनुपर्छ शुड आई कल देम तिमीले उनीहरूलाई बोलाउनुपर्छ यु शुड कल देम यु शुड कल देम तिमीले उनीहरूलाई बोलाउनुपर्छ यु शुड कल देम के तिमीलाई यो साँच्चै चाहिन्छ डु यु रियली निड इट डु यु रियली निड इट के तिमीलाई यो साँच्चै चाहिन्छ डु यु रियली निड इट हो मलाई त्यो चाहिन्छ यस आई निड द्याट यस आई निड द्याट हो मलाई त्यो चाहिन्छ यस आई निड द्याट के तिमी म कहाँ आउँदैनौ वन्ट यु कम टु मी वन्ट यु कम टु मी के तिमी म कहाँ आउँदैनौ वन्ट यु कम टु मी म आउने प्रयास गर्नेछु आई विल ट्राई टु कम आई विल ट्राई टु कम म आउने प्रयास गर्नेछु आई विल ट्राई टु कम के तिमीले बिहे गर्यौ डिड यु गेट म्यारिड डिड यु गेट म्यारिड के तिमीले बिहे गर्यौ डिड यु गेट म्यारिड म अझै अविवाहित छु आई एम स्टिल सिंगल आई एम स्टिल सिंगल म अझै अविवाहित छु आई एम स्टिल सिंगल के तिमीलाई बाटो थाहा छ डु यु नो द वे डु यु नो द वे के तिमीलाई बाटो थाहा छ डु यु नो द वे मलाई बाटो थाहा छैन आई डोन्ट नो द वे आई डोन्ट नो द वे मलाई बाटो थाहा छैन आई डोन्ट नो द वे हेरिराख्नुहोस् किप लुकिङ हेरिराख्नुहोस् किप लुकिङ अरू केही गर्नुहोस् डु समथिङ एल्स डु समथिङ एल्स अरू केही गर्नुहोस् डु समथिङ एल्स म उनको लागि पागल छु आई एम क्रेजी अबाउट हर आई एम क्रेजी अबाउट हर म उनको लागि पागल छु आई एम क्रेजी अबाउट हर तपाई आफ्नो समय बर्बाद गर्दै हुनुहुन्छ यु आर वेस्टिङ योर टाइम
You are wasting your time. तपाईँ आफ्नो समय खेर फाल्दै हुनुहुन्छ वा बर्बाद गर्दै हुनुहुन्छ. You are wasting your time. लगभग सबैजना आउनुभयो. Almost everyone came. Almost everyone came. लगभग सबैजना आउनुभयो. Almost everyone came. माफ गर्नुस्, मैले बिर्सेँ. Sorry, I forgot. Sorry, I forgot. माफ गर्नुस्, मैले बिर्सेँ. Sorry, I forgot. तपाईले किन बिर्सिनुभयो? Why did you forget? Why did you forget? तपाईले किन बिर्सिनुभयो? Why did you forget? केही तौल घटाउनुस्. Lose some weight. Lose some weight. केही तौल घटाउनुस्. Lose some weight. यो नगर्नुस्. Don't do it. Don't do it. यो नगर्नुस्. Don't do it. यसरी नबोल्नुस्. Don't speak like this. Don't speak like this. यसरी नबोल्नुस्. Don't speak like this. चुपचाप बस्नुहोस्. Stay quietly. Stay quietly. चुपचाप बस्नुहोस्. Stay quietly. मलाई सम्झाइदिनु. Remind me. Remind me. मलाई सम्झाइदिनु. Remind me. यसलाई बिर्सिदिनुस्. Forget it. Forget it. यसलाई बिर्सिदिनु. Forget it. चिच्याउन बन्द गर्नुस्. Stop yelling. Stop yelling. चिच्याउन बन्द गर्नुस्. Stop yelling. मसँगै आउनुस्. Come along with me. Come along with me. मसँगै आउनुस्. Come along with me. धिक्कार छ तिमीलाई. Shame on you. Shame on you. धिक्कार छ तिमीलाई. Shame on you. त्यो कुरा बिर्सिदिनुस्. Forget that. Forget that. त्यो कुरा बिर्सिदिनुस्. Forget that. उहाँलाई जान दिनुस्. Let him go. Let him go. उहाँलाई जान दिनुस्. Let him go. आफ्नो मुख सम्हाल्नुस्. Mind your language. Mind your language. आफ्नो मुख सम्हाल्नुस्. Mind your language. कुनै शङ्का छैन. No doubt. No doubt. कुनै शङ्का छैन. No doubt. कति चाख लाग्दो. How interesting. How interesting. कति चाख लाग्दो. How interesting. कुनै हालतमा हुँदैन. No way. No way. कुनै हालतमा हुँदैन. No way. तिमी कति वर्षको भयो? How old are you? How old are you? तिमी कति वर्षको भयो? How old are you? तिमीलाई कस्तो छ? How are you? How are you? तिमीलाई कस्तो छ? How are you? तिमी कहाँ छौ? Where are you? Where are you? तिमी कहाँ छौ? Where are you? त्यो मान्छे को हो? Who is that man? Who is that man? त्यो मान्छे को हो? Who is that man? मलाई भोक लागेको छ. I am hungry. I am hungry. मलाई भोक लागेको छ. I am hungry. मलाई तिर्खा लागेको छ. I am thirsty. I'm thirsty. मलाई तिर्खा लागेको छ. I am thirsty. म धेरै व्यस्त छु. I am very busy. I am very busy. म धेरै व्यस्त छु. I am very busy. कति बज्यो? What time is it? What time is it? कति बज्यो? What time is it? उनीहरू खेत खन्दैछन्. They are digging field. They are digging field. उनीहरू खेत खन्दैछन्. They are digging field. रामले भात खान्छ. Ram eats rice. Ram eats rice. रामले भात खान्छ. Ram eats rice. Samले भात खाँदैन. Sam doesn't eat rice. Sam doesn't eat rice. Samले भात खाँदैन. Sam doesn't eat rice. के प्रकाशले भात खान्छ? Does Prakash eat rice? Does Prakash eat rice? के प्रकाशले भात खान्छ? Does Prakash eat rice? उसले भात खान्छ. He eats rice. He eats rice. उसले भात खान्छ. He eats rice. म छिट्टै आउने छु. I will come soon. I will come soon. म छिट्टै आउने छु. I will come soon.
नजानुहोस्, don't go. Don't go, नजानुहोस्, don't go. त्यहाँ नजानुहोस्, don't go there. Don't go there, त्यहाँ नजानुहोस्, don't go there. ऊ यहाँ आउनेछ, he will come here. He will come here. ऊ यहाँ आउनेछ, he will come here. तिमीले उसलाई कहाँ देख्यौ? Where did you see him? Where did you see him? तिमीले उसलाई कहाँ देख्यौ? Where did you see him? म जान सक्छु, I can go. I can go. म जान सक्छु, I can go. तिमी जान सक्छौ, you can go. You can go. तिमी जान सक्छौ, you can go. तयार रहनुस्, be ready. Be ready. तयार रहनुस्, be ready. मलाई जानुपर्छ, I have to go. I have to go. मलाई जानुपर्छ, I have to go. म जान चाहन्छु, I want to go. I want to go. म जान चाहन्छु, I want to go. एकदम सही, absolutely right. Absolutely right. एकदम सही, absolutely right. यो मलाई दिनुस्, give it to me. Give it to me. यो मलाई दिनुस्, give it to me. अरु केही, anything else. Anything else. अरु केही, anything else. धेरै राम्रो, so good. So good. धेरै राम्रो, so good. यो साँचो हो, it is true. It is true. यो साँचो हो, it is true. मेरो पछाडि बस्नुस्, stay behind me. Stay behind me. मेरो पछाडि बस्नुस्, stay behind me. धेरै बेरसम्म होइन, not for long. Not for long. धेरै बेरसम्म होइन, not for long. उसले जे भन्छ त्यही गर, do as he says. Do as he says. उसले जे भन्छ त्यही गर, do as he says. जस्तो मैले आशा गरेँ, as I expected. As I expected. जस्तो मैले आशा गरेँ, as I expected. तिम्रो भलाइको लागि, for your one good. तिम्रो भलाइको लागि, for your one good.